राज्यका निर्देशक सिद्धान्त। सरकारका मार्गदर्शक दृष्टान्त राज्यका निर्देशक सिद्धान्त। राज्यको संरक्षण, विकास र अग्रगमनका लागि संविधान तह अंगीकार गरिएका मार्गदर्शनलाई राज्यका निर्देशक सिद्धान्त भनिन्छ। राज्यको साधन र स्रोतको आधारमा राज्यले जनताको लागि के गर्नुपर्छ भन्ने सम्बन्धमा राज्यले आफ्ना जनता सामु गरेको संवैधानिक प्रतिज्ञा नै राज्यको निर्देशक सिद्धान्त हो। नेपालको वर्तमान संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था गरिएको छ। निष्कर्ष अन्त्यमा राज्यका निर्देशक सिद्धान्तहरू सरकारका पथ प्रदर्शक व्यवस्थाहरू हुन्। अतः संविधानका भाग र धाराहरूमा लेखिने तर व्यवहारतः कार्यान्वयनमा चाहिँ नदेखिने अवस्थाको अन्त्य गरी यस्ता सिद्धान्तहरूको प्रगतिशील कार्यान्वयन र जवाफदेहिता समेत सुनिश्चित गर्न वाञ्छनीय देखिन्छ। अनि अर्को टपिक छ राज्यका नीतिहरू। राज्य सञ्चालनका घोषित विधि राज्यका नीति। राज्यले आफ्नो लक्ष्य एवं उद्देश्य प्राप्त गर्न संवैधानिक रूपमा लिपिबद्ध गरेका अठोट प्रतिबद्धता, प्रतिज्ञा र घोषणाहरूलाई राज्यका नीति भनिन्छ। राज्यका निर्देशक सिद्धान्तहरूलाई व्यावहारिक रूप प्रदान गर्न चालिने कदमहरू नै राज्यका नीतिहरू हुन्। वर्तमान नेपालको संविधानको भाग 4 को धारा 51 मा 13 वटा राज्यका नीतिहरू लिपिबद्ध गरिएको छ, जुन यस प्रकार छन्। नम्बर 1 राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति। नम्बर 2 राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। नम्बर 3 सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। नम्बर 4 अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। नम्बर 5 कृषि तथा भूमि सुधार सम्बन्धी नीति। नम्बर 6 विकास सम्बन्धी नीति। नम्बर 7 प्राकृतिक स्रोतको संरक्षण, संवर्धन र उपयोग सम्बन्धी नीति। नम्बर 8 नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। नम्बर 9 श्रम र रोजगार सम्बन्धी नीति। नम्बर 10 सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। नम्बर 11 न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति। नम्बर 12 पर्यटन सम्बन्धी नीति र नम्बर 13 मा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। निष्कर्ष राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व संवैधानिक रूपमा लिपिबद्ध भएका अठोट घोषणा र प्रतिबद्धताहरू हुन्। अतः केवल संविधानका धाराहरूमा लेखिने मात्र नभई यसको मर्म र भावना सहित कार्यान्वयनमा देखिने अवस्था सुनिश्चित गर्नु आजको टर्का र आवश्यकता हो। अर्को टपिक छ राज्यको संरचना। संघीय नेपालको रचना राज्यको संरचना। अनि अर्को राज्य सञ्चालनको सार शासकीय स्वरूप निर्माणको आधार। भौगोलिक, जनसाङ्खिक, प्रशासनिक एवं राजनीतिक दृष्टिकोणले निर्धारण गरिएको राज्यको शासकीय तथा प्रशासकीय स्वरूपलाई राज्यको संरचना भनिन्छ। राज्यको संरचना निर्धारणले मुलुकको दिगो, सन्तुलित र सर्वाङ्गीण विकासलाई पक्ष पोषण गर्दछ भन्छ। अनि निष्कर्ष राज्यको सर्वाङ्गीण विकासलाई पक्ष पोषण गर्न निर्धारण गरिएको स्वरूप नै राज्यको संरचना हो। अतः राज्यको संरचना निर्धारण गर्दा सम्पूर्ण मुलुकको सन्तुलित विकास र समस्याहरूको निकास हुने र जनताको मुहारमा खुसी छाउने र आउने ढाँचा र विधि अवलम्बन गर्न वाञ्छनीय देखिन्छ। अनि अर्को टपिक छ राज्य शक्तिको बाँडफाँड। राज्य शक्ति बाँडफाँडको सार संघीयता कार्यान्वयनको आधार। राज्यमा निहित पावर, पोजिसन, अथोरिटी, रिसोर्स एन्ड अपर्च्युनिटीलाई राज्यको बहुतहले उपयोग गर्न पाउने गरी गरिने बाँडफाँडलाई राज्य शक्तिको बाँडफाँड भनिन्छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा भएको शक्ति, अधिकार र जिम्मेवारीलाई संघीय इकाइहरूमा विभाजन गर्ने कार्य र प्रक्रियालाई राज्य शक्तिको बाँडफाँड भनिन्छ। संघीय इकाइहरूलाई सबल र सफल बनाउन संविधान मार्फत नै राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक लगायतका अधिकारहरूको बाँडफाँड गर्ने कार्यलाई नै राज्य शक्तिको बाँडफाँड भनिन्छ। वर्तमान संविधानको भाग 5 तथा अनुसूची 5, 6, 7, 8 र 9 मा राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ। निष्कर्ष
सङ्घीय इकाइहरूबीच कार्यकारिणी, विधायिकी र न्यायिक अधिकारको संवैधानिक र कानुनी विभाजन नै राज्य शक्तिको बाँडफाँड हो। अतः प्रभावकारी, न्यायोचित र सन्तुलित रूपमा राज्य शक्तिको बाँडफाँड गरी सङ्घीयताको सुखानुभूति जनतालाई दिलाउनु आजको टर्कारो आवश्यकता हो।